यहाँ चाहिँ यो चाहिँ आलु हो हैन, यसलाई चाहिँ फ्राई हुँदैछ। यो चाहिँ अहिले एकछिनमा परोठा बनाउनको लागि। सो यो चाहिँ परोठाको लागि आलु पाक्दैछ अनि यहाँनिर मटर पनिरको ग्रेभी हुन्छ। सो आजको मुङमाङ चाहिँ एकदमै रमाइलो हुनेवाला छ। सो आलुमा चाहिँ धुलो खुर्सानी, धुलो मसला, जिरा पाउडर अनि साल्ट, नुन है सबै मिक्स गरेर यसलाई चाहिँ मजाले पकाएर अनि परोठा बनाउनुपर्छ। सो गाइस तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मटर र पनिरको ग्रेभी पाक्दैछ है। हेर्दै खाम लाग्ने यस्तो मिठो बास्ना आइरहेछ। वाउ। सो यतापट्टि चाहिँ उसिनेका आलुलाई मजाले मसलाहरू राखेर फ्राई भइसकेको छ। यो चाहिँ परोठा बनाउनको लागि। सो गाइस परोठाको लागि आटाको बेस पनि रेडी भइसकेको छ। जस्ट अब यसलाई चाहिँ यो आलुसँग मिक्स गरेर परोठा बन्नेवाला छ। तपाईँहरूलाई सुरुदेखि देखाइदिन्छु यहाँ परोठा कसरी बनाउनु हुने रहेछ हाम्रो मम्मीले। सुरुमा यसरी डल्लो बनाउने होइन, मुसेको आटालाई, त्यसपछि यसरी थोरै अलिकति बेल्ने। सो अलिकति बेल्ने अनि त्यसपछि यहाँ आलुको बेस देख्न सक्नुहुन्छ। अब कतिको तपाईँहरूलाई राख्न मन लाग्छ त्यही अनुसारले राख्ने। अलिकति ल्याइदिनु त। अनि त्यही अनुसारले यसरी डल्लो बनाउने। छैन त गाइज, इजी। भित्र चाहिँ आलु टपिङ गरिसकेको छौँ अनि अब यसरी बेल्दै हुनुहुन्छ। अब कतिको पातलो बनाउने कतिको मोटो बनाउने भनेर अब तपाईँहरूको चोइस होइन। आज चाहिँ आलु परोठा मुङमाङ हुन जाँदैछ गाइस। अब पाक्दैछ होइन, अब अरू पनि बनाउनुहुन्छ। अब हामी एकैचोटि मुङमाङ गर्ने बेलामा प्लेटिङ गरिसकेपछि भेटौँ है त। सो गाइस आलु परोठा चाहिँ रेडी भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आज मुङमाङको लागि चाहिँ रेडी भएको चाहिँ परोठा छ। एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा आलु परोठा छ। तपाईँले यहाँनिर चटनी देख्न सक्नुहुन्छ, अचार, र यसमा चाहिँ मटर र पनिरको ग्रेभी टाइपको सब्जी रहेको छ। अनि ग्रिन सलादमा चाहिँ यहाँनिर काँक्रा छ, कागती, धनिया पनि छ र हामीसँग कोक पनि रहेको छ। सो विदाउट वेस्टिङ टाइम लेट्स गेट स्टार्टेड। What's up people, it's your boy Pratik and I'm back with brand new videos. Of course guys, I'm back with brand new videos. So आज पनि तपाईहरुको लागि चाहिँ इटिङ भिडियो लिएर आइसकेको छु र आजको भिडियोमा चाहिँ म आलु परोठा प्लस मटर पनिरको ग्रेभी चाहिँ इटिङ गर्न जाँदै छु। भिडियो तपाईहरु अन्तिमसम्म हेर्नु होला, इन्जोय गर्नु होला, म पनि इन्जोय गर्छु। सो यो लकडाउनको टाइममा चाहिँ रिफ्रेशमेन्ट हुँ भनेर चाहिँ यस्तै काइन्ड अफ भिडियोहरु चाहिँ तपाईहरुको लागि लिएर आइरहेको छु। वाउ, सो हेर्दै खाम लागिसक्यो गाइस है। चम्चा पनि आइसक्यो। तपाईहरुलाई मटर पनिर देखाइदिन्छु। मटर पनिरको ग्रेभी छ। लेमन, so yes, glass vacuum. Wow.
एकदम मिठो असम गाइस होममेड घरमै बनाएको लकडाउनको टाइममा बाहिरको खानेकुराहरू खानु पनि हुँदैन सो गाइस सकेसम्म तपाईँहरूलाई म घरमै बनेको होममेड खानेकुराहरूको नै इटिङ भिडियो मुङब्याङ चाहिँ लिएर आउनेछु सो गाइस तपाईँहरूलाई काठमाडौँमा सबैभन्दा बेस्ट परोठा पाउने ठाउँ थाहा छ कि छैन थाहा छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला लकडाउन खुलेपछि डेफिनेटली त्यो ठाउँमा गएर परोठा म ट्राई गर्ने नै छु र हजुरहरूलाई परोठा मनपर्छ कि मन पर्दैन कतिको मनपर्छ र कुन परोठा मनपर्छ त्यो पनि तपाईँले तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अचार चाहिँ पिरो पिरो बनाउनु भएछ मम्मीले है त्यही पनि केही छैन त्यो चाहिँ खोर्सानी हो हरियो खोर्सानी
पिरो पिरो भयो गाइस है। मटर पनिर पनि दामी भएछ, मजाले पाकेर मिठो। मिठो गाइस, एकदम मिठो, असम गाइस। अबलाई चाहिँ म बिस्तारै सक्छु। So see you next video. Bye bye, take care, peace.